ए बिहान बिहानै भ्लग हानिदिनु पऱ्यो के काली हेलो वेदर भ्लगले झाडु हान्दैछ है गाइस बाहिरको मौसम चाहिँ यस्तो जुत्ता पनि छ ल है फेरि पनि वेलकम ब्याक अहिले भ्लगमा सबैजनालाई स्वागत छ है फेरि पनि ह्याप्पी बर्थडे भ्लग हो के ल है आज हाम्रो मम्मीको बर्थडे हो अब हाम्रो मम्मी कति वर्ष पुग्नु भयो 50 हो र कति भयो कति भयो दाइ 47 भयो अब ल हाम्रो मम्मी चाहिँ आजदेखि 47 वर्षको पुरा ए अब लायो 46 पुरा भएर बल्ल कहाँको भर्खरकै रहेछ है काली ल अब आज बर्थडेमा के गर्ने हो त नि आज बर्थडेमा केक काट्ने हो अनि काट्नुहुन्न केक पैसा दिने हो क्या अब आज के खान जाने होला त नि बर्थडेको दिनमा मरेको पैसा दिनु लाग्यो अब मलाई 500 रुपियाँ ल तँलाई झाडु हान्दा है हाम्रो अनुहार चाहिँ देखायो छैन है मैले ज्यान चाहिँ देखेँ फेरि गोलो त्यो एउटा केटी हाल्ने कि पुरा यो भुँडी फुल्लेको भएर क्या गर्छ अनि एकछिनमा फुत्त फाल्छ है गाई चाहिँ 6 प्याक हेर्ने हो छैन तर अब त्यही अब आज के हुन्छ होइन के हुन्छ जे हुन्छ त्यही अब देखाउने हो अब भिडियोमा हाल्ने हो अब अरू केही होइन गाइस है यहाँ पछाडि मेरो पुतली हेलो खै त हेलो भनेको हेलो होइन सबैजनाले सब्सक्राइब गरिदिनु होला ल है खुसियालीमा माझिदाई पोखरा फेवातालको नमाया साँच्चैको नलाम्बो खेलैको ल है यस्तो गीत पनि गाउन जानेछु नि मैले फेरि मेरो बर्थडे हो सबले विश गर्नु मलाई हो क्या उता नि बर जो बाटो कहाँ जाने हो गाइस पानी पर्यो है पानी पर्यो अघि डेन्जर घाम लागिरहेको थियो यार अन्त पानी पनि पर्यो यार उता कस्तो दामी भएको मौसम पानी पर्यो गाइस पानी पर्यो अब डेन्जर पानी पर्यो भने देखाउँछु म अहिले चाहिँ सिमसिम पानी पर्दैछ है देखेँ अघि देखेँ होइन यार
डेन्जर पानी परेपछि त्यहाँ आउँछ है गाइस डेन्जर बजिसक्यो खाजा खाने हो बज्यो 9 बजेछ बल्ल खाजा खानु पर्यो हजुर लग गरेको कि मैले खाऊ ल म पनि खान्छु कस्तो थाहा पाइदिएको मेरो बर्थडेको भ्लग बर्थडे भ्लग अब यो मेमोरिज हुन्छ नि त राख्नु परेन मेमोरिज आज कति हजुर कति 46 वर्ष पुगेर 47 मा लायो होइन ल जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई अब गिफ्ट सिफ्ट छैन त्यस्तै हो अहिले मम्मीको साथीहरूले के बोकेर आउँछु भने हो टन्नै आउँछ भने हिजो नि पार्टी आज नि पार्टी जहिले नि पार्टी अब पहिले छोराहरूको बर्थडे हुने बिहा हुने अनि त्यतिमा नि पार्टी अब 4-5 वर्षपछि है नातिकिन यहाँ यस्तो छ अब यता के छ कसो छ हल्ली चल्ली हाम्रो यहाँ दाल पाके रहेछ यहाँ ओहो यहाँ त अबे करोडको माल रहेछ ओहो यहाँ त झन् अरबको रहेछ ल यहाँ त यस्तो यस्तो पो रहेछ गाइज मेन चिज यहाँ रहेछ है मेन चिज टक्क लगाएर खानुपर्छ अब पुरी कोल्टे पर्दिएको क्या दाइ काटेर हालिदिउँ काट्नै मिल्दैन यार अब हालिदिने हो जेसुकै होस् बाहिरतिर यस्तो छ रात परिसक्यो अहिले चाहिँ टाइम भनेको 7:14 भइसक्यो गाइजहरू होइन आज चाहिँ स्पेसल बर्थडे भ्लग यो वाट अ पोज गाइज है म चाहिँ अहिले प्याज लिन जाँदै है प्याज अब प्याज लिन्छु म यहाँ दोकानमा अनि त्यसपछि भेट्नुपर्छ है त ल ए ल प्याज पनि लिइसकेँ मैले अब यहाँबाट पानी परेको तरुमा दच्छु गाह्रो छ है बाटो काट्न गाह्रो साह्रै गाह्रो पानी परे लास्ट औडा भयो औडा हाम्रो यहाँ भिआर देख्न सक्नुहुन्छ 1 and only 1 भिआर अनि यो हाम्रो के तपाईँ ट्रिपमा हो खोइ अब मैले यहाँ पापड पनि यही तेलमा हो कि के हो भयो होइन यो हो पापड यो हो पुरी मलाई कुरी गर्नुपर्ने पोखियो यो हो पापड यो ब्रो दाइले राखिदिएको नाम त फेरि कडा छ नि सौरी होइन सौरे हो कि हजुरले हो सौरी सौरी भुटानको होइन दाइ अब यहाँ वेदर ब्लगले भुटान हान्दै हुनुहुन्छ गीतको भाइब्समा गीत पनि बज्दैछ यहाँ ओ नो यार एकछिन यताबाट गर्नु पऱ्यो यार भिडियो त यार यताबाट या यहाँ गरायो बल्ल यसलाई भनिन्छ
ल है ल खाना आउनु होला भन्नुहुन्थ्यो कतिको रसा होला मुख तिमीहरूले हेर्नुसम्म त हामीले खाएर तपाईँहरूले यो राख हाल्ने आई लभ यु भनेको छक्का भन्थ्यो म छक्का हो दुइटै के मलाई चाहिँ यस्तो हँस अनि हाम्रो के पाक्दैछ त नि यहाँ दाजु हेर्न यहाँ बाबा रे बाबा चुरा ग्याङ भन्छ ग्याङ हो अरे बह त बोलु ओ हेलो गाइज के छ ला ब्लगमा हालिदिने अब तिनीहरू सबलाई बात छैन रे फिक्स हो फिक्स फिक्स फाइनल्ली अहिले हामी रेडी भइसकेको छौँ यहाँ र लास्टको अब हाम्रो लास्ट पार्ट भनेको चाहिँ हाम्रो धनिया र खुर्सानीसँग हुन्छ धनिया र खुर्सानीसँग छ र वेदर ब्लगले हाल्नुहुन्छ वेदर ब्लगले ल हेर्नुहोस् यस्तरी हाल्नु न अझै झाग्ने के ओ नो यो हो यार भुटुवा भनेको भुटुवा बुङ्गुरको मासु ल हालिदिनुहोस् बुङ्गुरको मासु अर्को नि ल लाएर बुङ्गुरको मासु है बुङ्गुरको मासु ए धराने कता साइजा खाना धरानतिरको मगर हुन्छ धेरै है धराने मगरहरू आयो है बुङ्गुर खाना यहाँ हाम्रो माइजूले देखाउन त पऱ्यो नि होइन त्यो पकाउने मान्छेलाई त अहिले त देखाउँदै नदेखाइरहेको ल ल ल मिठो बनाउनु होला ल सब्सक्राइबरहरू भेटेँ अब मैले होइन हो कि होइन ल थम्स अप गरिदिउँ त ल यो या सब्सक्राइब गरेँ नि होइन हेरेको होइन भर्खर भिडियो ल पागल हो जलनले हाले पागल होला अहिले कुदे जलनले हाले ओ जलन त्यो एउटाले त हालेको क्या हाल्न त त्यही होला मैले हेरेको क्या त्यो जलनले हाल्छ मिलाएर के सागरको भितेनहरूको ए रोस्टर जस्तै होइन रोस्टर त होइन तर त्यसको पागल हो पागल हो युट्युब के अरे टिकटकमा गएर अनि सौरेमा गएर हेर्नु होला त्यहाँनिर मैले एउटा भिडियो हालिदिएको वेदर ब्लगको वान एन्ड ओन्ली वान डाइभ सबैजनाले हेरेर त्यहाँ माया सपोर्ट देखाइदिनु होला हामी भनेको उक्कै टनै आउँदै आएन त्यही भएर अब भिडियो पनि मैले एउटा त्यो निलो कलरको उस थियो नि त्यो आज त गोलो त केही जस्तो लाग्दैन कि पहिला सिक्न यस्तो लाग्थ्यो अहिले त ननिक्लिन्छ यार त्यो बानेको अनि यस्तो त्यो एउटाले क्या इन्स्टामा मेसेज गरेको क्या अब को होइन चिन्दैन ब्लू रे अझै ब्लू त उसमा ब्लड गेममा गर्छस् के ब्लू त
ब्लड ग्याङ ब्लू ब्लड ग्याङको ब्लड ग्याङको अनि यो हरियो यो त खासै यो हरियो चाहिँ त्यो डिजाइनमा हेर कलर मात्रै ल्याएको मेन भनेको चाहिँ मेन भनेको रातो के अरे रातो र कालो अनि निलो हो क्या मलाई फेरि मन पर्ने फेरि तिनटै हो तिनटै निलो भनेको त अब क्रिप भइहाल्यो के अरे एमिनियमहरू छ त्योमा स्नुप डग छ 50 सेन्ट पनि हो क्या अनि फेरि ब्लड ग्याङमा चाहिँ लिल वाइन छ चलेको ऱ्यापरहरू के लिल वाइन छ क्रेडी बी छ ड्रेक छ अनि लिल पम नि हो क्या लिल पम अनि 669 छ लिल बब पनि होला चलेको उसहरू के कहानी हो अन्डर 18 हो न टक्कु भनेर उडाइदिन्छ मैले त्यसले बाचकी बाच हो क्या अब म यो वर्ष विदेश गयो भने बस तल गयो केक है आदै म यो वर्ष विदेश गयो भने अर्को वर्ष बस तलको केक तलतिरबाट भाडै भाडा हालेर यहाँ मैले ल्याइदिएको Happy birthday to you. Happy birthday to you. Happy birthday dear mom. Happy birthday to you. Katnu. ल काट्नु कोकोले ल सबैले खुलाइदिनु के हो काटेर उस गरे नि हुन्छ खिच्यो नि मैले राम्रै कति राम्रो देखेँ मलाई नि लगाइदिनु टिका गाह्रो Happy birthday. Happy birthday. लाउनु न ल हानुस् वाम्मै भाइ त्यत्रो ठुलो दिएर क्या वम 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 दिएको अब मैले ल अब काटौँ अब यहाँ हामी हुक्का हान्छौँ है ल काट डेन्जर गर्मी यार त के गरेको यस्तो चियर्स ल ल खाम ल लिम धेरै चाहिँ नलिम है फेरि झ्याउ हुन्छ नि यता पनि चियर्स गरेको है त नि अनि
ए ल दाइ हामी पनि चियर्स गरौँ ल छिटो त्यहाँ त्यो फुच्चेले हामीसँग ल हुक्कामा ए त्यसले त हान्यो होला यार खतरा मिठो देख्थ्यो ओए नहान है नहान सानो मान्छे हुक्का ए यो त फेरि खानुहुन्न नि यो त मैले खालि ल फेरि सुरुबाट हानिदिउँ भयो होइन चियर्स लम्बा ल है अब रातको 10:44 गइसकेको छ र यहाँ पङ्खाको हावा लिँदैछु म होइन आजको भिडियो यति नै थियो है के कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो होइन सबैजनाले यसो माया देखाइदिनु पर्ने हुन्छ गाइस त्यही हो यो भनेको चाहिँ एकदम मेमोरिज है यो आज मेरो मम्मीको बर्थडे भएर चाहिँ मेमोरिज भ्लग चाहिँ हो यो चाहिँ है सबैजनाले हेरेर माया देखाइदिनु होला हस् ल बाई बाई गुड नाइट